ओम शांति। ओम शांति। ओम शांति।
आज मिति 2079 साल श्रावण महीनाको 7 गते शनिबार, तदनुसार 30 जुलाई 2022 बाबाको साकार महावाक्य रहेको छ। बाबाको महावाणीमा मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे वारिस बन्नु छ भने सदा सावधानी राख। वारिस बन्नु छ भने सदा सावधानी राख। कुनै पनि काम श्रीमतका विरुद्ध नहोस्। कुनै पनि काम श्रीमत विरुद्ध नहोस्। बाबाले सारमा बताउनु भयो, हामी बच्चाहरूलाई मिठे बच्चे वारिस बन्नु छ भने सदा सावधानी राख। कुनै पनि काम श्रीमत विरुद्ध नहोस्। बाबाको बच्चा हामी बनिसकेपछि पापाको पटपट्टिको पूरा हकदार बन्नको लागि, अधिकार लिनको लागि के भन्नुपर्छ? भन्नुहुन्छ केको लागि सावधानी राख्नु भन्नुभएको छ। कुनै पनि काम गर्दा श्रीमतको विपरीत नहोस्, त्यस्तो सावधानी राख भनेर बाबाले भन्नुभयो। प्रश्न रहेको छ, बाबाको पासमा कुन चाहिँ 2 प्रकारका वारिस बच्चाहरू छन्? बाबाको पासमा कुन चाहिँ 2 प्रकारका वारिस बच्चाहरू छन्? बाबाले प्रश्न सोध्नुभएको छ। कुन चाहिँ 2 प्रकारका वारिस बच्चाहरू छन् होला? बाबालाई चिनेर बाबाको श्रीमतमा चल्ने बच्चाहरू। अर्को घर गृहस्थीमा रहेर पनि पवित्र बन्ने निमित्त बन्छन्, त्यस्ता बच्चाहरू छन्। बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, एक त समर्पित बच्चा छन्। एक त समर्पित बच्चा छन् जसले माता पिताको डाइरेक्ट पालना लिइरहेका छन्। जसले माता पिताको डाइरेक्ट पालना लिइरहेका छन्, तर उनीहरूको कर्मको गति गहन छ। दोस्रो, जो घर गृहस्थीमा रहेर पवित्र र निमित्त छन्। उनीहरूलाई सम्पूर्ण ट्रस्टी बन्न मेहनत अवश्य लाग्छ। तर यदि पुरा निमित्त बने भने
सबैबाट ममत्व निस्कियो भने सबैबाट ममत्व निस्कियो भने पूरा वर्षाको अधिकारी बन्न सक्छन्। पूरा वर्षाको अधिकारी बन्न सक्छन्। बाबाले प्रश्न गर्नुभएको थियो, बाबाको पासमा कुन चाहिँ 2 प्रकारका वारिस बच्चाहरू छन् भनेर। उत्तरमा बाबा भन्नुहुन्छ, एक त समर्पित बच्चा छन् जसले माता पिताको डाइरेक्ट पालना लिइरहेका छन्, तर उनीहरूको कर्मको गति गहन छ। भले बाबाको बच्चा सेन्टरमा बस्ने, डाइरेक्ट पालना लिने, मधुबन बस्ने बच्चाहरू पनि छन्, तर बाबा भन्नुहुन्छ उनीहरूको कर्मको गति गहन छ। त्यही सेन्टरमा आश्रममा बसेर पनि, मधुबनमा बसेर पनि कोही राजा महाराजा बन्छन् भने कुनै त्यहीबाट पनि के बन्न सक्छन्, दास दासी पनि बन्न सक्छन्। र दोस्रो थरी बच्चाहरू जो छन् बाबा हुन्छ, जो घर गृहस्थमा रहेर पवित्र र निमित्त छन्, उनीहरूलाई सम्पूर्ण ट्रस्टी बन्न मेहनत अवश्य लाग्छ, तर यदि पुरा निमित्त बने, सबैबाट ममत्व निस्कियो भने पूरा वर्षाको अधिकारी बन्न सक्छन्। भले घर गृहस्थीमा रहेर पनि बाबाको श्रीमत अनुसार, डाइरेक्सन अनुसार पूरा चल्छन् भनेदेखि बाबाको जसरी सेन्टर निवासी बच्चाहरूको हक अधिकार छ, त्यस्तै प्रकारले घर गृहस्थीमा रहनेवाला बच्चाले पनि त्यही अनुसारको के पाउँछन्, अधिकार प्राप्त गर्न सक्छन्। यहाँ कुनै प्रकारको भेदभाव छैन बाबाको घरमा। जसले जस्तो पुरुषार्थ गर्छ त्यही अनुसारको के हुन्छ, फल पाउँछ। गीत छ, हमारे तीर्थ न्यारे है इस धरती पर सारे है। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले गीत सुन्यौ, जसको अर्थ पनि नम्बरवार पुरुषार्थ अनुसार बच्चाहरूले जान्यो। यो गीतको अर्थ पनि बाबा हुनुहुन्छ, बच्चाहरूले एउटै किसिमले जान्दैनन्, त्यो पनि नम्बरवार आफ्नो पुरुषार्थ अनुसार जान्दछन् भन्नुहुन्छ। बुझेका छौ, फेरि पनि बाबाले विस्तारमा सम्झाउनुहुन्छ। दुनियाँमा अरू कसैले जान्दैन, परमपिता परमात्मा जो पतित पावन हुनुहुन्छ, उहाँले बाहेक अरू कसैले पनि यो कुरा जान्दैन। उहाँको महिमा के छ, धेरै छ, तर उहाँको महिमालाई कसैले यथार्थ रीतिले जान्दैन। बाबाको महिमा के छ, अपरम्पार छ। उहाँको महिमालाई आजका मनुष्यहरूले सही तरिकाले जान्न सक्दैनन्। उनीहरूले त उल्टै सर्वव्यापी भनिदिन्छ भगवानलाई। एक त पतित पावन भन्ने एकतिर, अर्कोतिर के भन्छन्, सर्वव्यापी भन्छन्। सर्वव्यापी भएदेखि हे पतित पावन आउनुहोस्, आएर हामीलाई यस पतित दुनियाँबाट पावन बनाउनुहोस् भनेर किन कसलाई पुकार्ने, होइन? यदि सर्वव्यापी भएको भए त जहाँ पनि हुनुपर्छ। यदि गायन पनि गर्छन् पतित पावन, उहाँ त अवश्य एक हुनुहुन्छ नि, जसले सबैलाई आएर के गराउनुहुन्छ, पतितदेखि पावन बनाउनुहुन्छ। यसैले उहाँलाई सर्वव्यापी भन्न सकिँदैन। ज्ञान नबुझन जेलसम्म हामीले पनि त्यसैलाई मान्दै आइरहेका थियौँ। जब बाबा आउनुभयो, बाबा आएर ज्ञान दिनुभयो, त्यो ज्ञानको समझबाट हामीले सर्वव्यापी भन्न सकिँदैन। उहाँलाई त भन्छन् पतित पावन आउनुहोस्, यो कसैको बुद्धिमा आउँदैन। दुनियाँ पावन थियो, अहिले पतित छ। दुनियाँका मनुष्यहरूलाई यो बुद्धिमा आउँदैन भन्नुहुन्छ। यो कुनै बेला यो दुनियाँ के थियो, पावन थियो, देवी देवताको राज्य थियो, र त्यही दुनियाँ, त्यही देवी देवताहरू पतित बने, पाप मार्गमा गए, पतित बने र दुखी बने। त्यही भएको हुनाले यो कुरालाई मानिसहरूले जान्दैन भन्नुहुन्छ। तिमी पावन दुनियाँका मालिक थियौ, अहिले पतित दुनियाँका छौ। हामी के थियौँ पहिला, यही दुनियाँमा
पावन दुनियाँ थियो, हामी पनि सम्पूर्ण पवित्र थियौँ, त मालिक थियौँ, र अहिले आएर के बनेका छौँ? माया रावणको प्रवेशताको कारण के भयौँ? पतित बन्यौँ, जसबाट हामी दुखी छौँ। तिमी पावन दुनियाँका मालिक थियो, अहिले पतित दुनियाँका छौ। जान्दछौ हामीलाई बाबाले फेरि पावन दुनियाँको मालिक बनाइरहनु भएको छ। फेरि आएर बाबाले के गर्नुहुन्छ? हामीप्रति उपकार गर्नुहुन्छ। फेरि पतित भएकालाई आएर पावन बनाउने शिक्षा दिनुहुन्छ। यो हो तिम्रो चैतन्य यात्रा, जसको यादगारमा भक्ति मार्गमा त्यो यात्रा चल्दै आउँछ। जो बाबा आएर हामीलाई जो रुहानी यात्रा, चैतन्य यात्रा जो सिकाउनुहुन्छ, त्यसको यादगारमा भक्ति मार्गमा के गर्छन्? भक्तहरू टाढा टाढा तीर्थयात्रा जान्छन्, भगवान मिल्छ भनेर चारधाम जान्छन्। त्यसको अर्थ के भन्दाखेरि सङ्गमीमा बाबा आएर हामी बच्चाहरूलाई रुहानी यात्रा, आत्माको यात्रा, परमधामको यात्रा, मुक्तिधामको यात्रा गराउन सिकाउनुहुन्छ। त्यसैको यादगारमा भक्ति मार्गमा त्यो यात्रा सुरु भएको छ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूलाई थाहा छ, के थाहा छ? अहिले उनै पूज्य देवताहरू जो पुजारी बनेका थिए, जुन पहिला पूज्य देवदेवताहरू जो अहिले पुजारी बनेका थिए, उनै फेरि ब्राह्मण बनेका छन्। हामी के थियौँ? पहिला पूज्य देवदेवताको रूपमा थियौँ, र पछि फेरि हामी के भन्यौँ? पुजारी बन्यौँ। र त्यही पुजारी भएका आत्माहरूलाई बाबा आएर के बनाउँदै हुनुहुन्छ? ब्राह्मण बनाउनु भएको छ। र ब्राह्मणबाट फेरि फरिस्ता बनेर देवता बन्नु छ। बाबा नै बसेर कर्म अकर्म विकर्मको गहन गति सम्झाउनुहुन्छ। भविष्य नयाँ दुनियाँमा तिम्रो कर्म अकर्म हुन्छ। बाबाले के भन्नुहुन्छ? अब आउने भविष्य नयाँ दुनियाँ स्वर्गमा तिम्रो जति पनि कर्म के भन्छ? अकर्म भन्छ। त्यसको कर्मको कुनै खाता भन्दैन, न त पुण्य कर्म हुन्छ न त पाप कर्म हुन्छ, त्यसलाई अकर्म भनिन्छ। यहाँ राजा रानी यथा राजा रानी तथा प्रजा बाँकी सबै शान्ति धाममा रहन्छन्। सठिक दुनियाँमा सम्पूर्ण राजा रानी प्रजा सम्पूर्ण सुखी हुन्छन्, र बाँकी सबै आत्माहरू के कहाँ हुन्छन्? शान्ति धाममा हुन्छन्। यो त धेरै सहज कुरा छ नि। दुनियाँ सुखधाम थियो, सम्पूर्ण निर्विकारी थिए, देवदेवताहरूको नाम प्रख्यात छ, अर्को कुनै नाम लिँदैनन्। लक्ष्मी नारायण सूर्यवंशी, फेरि राम सीता चन्द्रवंशी थिए। पहिला सतीमा के थिए? लक्ष्मीनारायणको राज्य थियो। त्यसपछि त्रेतामा के हो? राम र सीताको राज्य भयो, जसलाई चन्द्रवंशी भनिन्छ। लक्ष्मीनारायणलाई सूर्यवंशी भनिन्छ। फेरि उनीहरूको वंश भनिन्छ। यदि अरू कसैको वंश चल्दैन, क्रिस्चियनको पनि केही समय चल्छ। पहिला त बादशाही हुँदैन, आधा समयपछि जब पर्दा वृद्धि हुन्छन् अनि राजै चल्छ। जो क्रिस्चियन क्राइस्ट आउँदा बित्तिकै उहाँको कुनै राज्य चल्दैन। जब क्राइस्ट आइसकेपछि क्राइस्टलाई मान्ने उनको अनुयायीहरू जब परमधामबाट आत्माहरू आउँछन्, आएपछि बल्ल उनीहरूको के हुन्छ? राज्य चल्छ भन्नुहुन्छ बाबा, वंश चल्छ। एडवर्ड जर्ज आदि फेरि रहन्छन्, थोरै थोरै समयमा फेरिँदै जान्छन्। क्रिस्चियनमा पनि पदहरू पटक चेन्ज भइरहन्छन् बाबा भन्नुहुन्छ। यो एउटै वंश हो जुन 1250 वर्ष चल्छ। यसमा हेरफेर हुँदैन। सूर्यवंशी चन्द्रवंशीहरूको नै नाम चल्छ। थाहा हुन्छ भिन्न नाम रूप देशकालका हुन्छन्। लम्बा चौडा वंश चल्छ, परिवर्तन हुँदैन। यति बेला तिमी बच्चालाई बाबा बसेर राम्रो कर्म गर्न सिकाउनुहुन्छ। बाबाले अहिले आएर हामी बच्चाहरूलाई के सिकाउनुहुन्छ? राम्रो कर्म, श्रेष्ठ कर्म गर्न सिकाउनुहुन्छ, जसको प्रारब्ध गरेर हामी सत्यमा गएर भोग्छौँ। तिमी बच्चाहरूले कहिले कसैलाई दुःख दिनु हुँदैन।
यहाँ तिमीहरू सबै पढ्नको लागि बसेका छौ। आफूलाई विद्यार्थी सम्झनु भएको छ। बाबा भन्नुहुन्छ सबै यहाँ पढ्नको लागि बसेका छौ। आफ्नो घरमा पनि धेरै रहन्छन्, घरमा रहेर पनि हकदार बन्न सक्छौ। बाबाले के भन्नुहुन्छ, घरमा रहेर पनि बाबाबाट जो वर्षा मिल्ने हो त्यसको हकदार बन्न सक्छौ भन्नुहुन्छ बाबा। यहाँ माता पिताले पालना गर्नुहुन्छ, उनीहरूको पनि कर्मको गति अलग्गै छ। बाँकी जो बाहिर रहन्छन् सबै थोक बाबाको मानेर निमित्त बनेर रहन्छन्, उनीहरू पनि मानव हकदार भए। घर गृहस्थीमा रहनेवाला पनि र बाबाको घरमा रहनेवालामा पनि बाबामा कुनै प्रकारको अन्तर छैन। जसले आफूलाई निमित्त सम्झेर ट्रस्टी बनेर बाबाको श्रीमतमा चल्छ भने ऊ पनि हकदार बन्न सक्छ। हो, मुस्किल अवश्य हुन्छ, घर गृहस्थीमा रहनेलाई मुस्किल बाबाले अवश्य हुन्छ। जब सबैसँग ममत्व टुट्छ र पुरा निश्चय हुन्छ तब नै के हुन्छ, बाबाको वर्षाको अधिकारी बन्न सकिन्छ। हामीले सबै थोक उहाँमा अर्पण गर्छौँ अनि जीवन छँदै हामी उहाँको सम्पत्तिको ट्रस्टी हौँ। जीवन छँदै हामी उहाँको सम्पत्तिको ट्रस्टी हौँ। यस्तो कोही जीवन छँदै बन्दैनन्, यस्तो कोही जीवन छँदै बन्दैनन् भन्नुहुन्छ बाबा। मर्ने समय भएपछि ट्रस्टी बनाएर जान्छन्। दुनियाँमा त जीवन छन्जेली बाँच्दैछ भगवानलाई चाहिँ अर्पण गरेर म ट्रस्टी हुँ भनेर उनीहरूले कार्यव्यवहार गर्दैन। तर मर्ने बेलामा आफू ट्रस्टी भनेर आफ्नो सन्ततिहरूलाई के गर्छ, कसैले छोडेर जान्छन्, कसैले अन्य व्यक्तिहरूलाई पनि ट्रस्टी बनाएर जान्छन् भन्नुहुन्छ बाबा। यहाँ समर्पण गर्छन्। यहाँ बाबाको बच्चाहरू त के गर्छन्, जीवन छँदै बाबा सबै कुरा बुद्धिले अर्पण गरेर ट्रस्टी बन्छन् भन्नुहुन्छ बाबा। भन्नुहुन्छ प्यारा बच्चाहरू निमित्त भएर रहने गर। सबै कुरा बाबाको हो, म एउटा निमित्त मात्रै हो भन्ने यो ठानेर हर कार्य गर्छौ भनेदेखि बाबाको हकदार बन्छौ भन्नुहुन्छ बाबा। निमित्त भएर रहने गर। यो त भक्ति मार्गमा पनि भन्दै आएका छौँ। के भन्दै आएका छौँ भक्ति मार्गमा? बाबा भन्छ भगवानले सबै थोक दिनुभएको भन्न त भन्छन् भक्ति मार्गमा। सबै थोक भगवानले दिनुभएको हो। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यहाँ तिमी सम्मुख बसेका छौ। कसको सम्मुख बस्नुभएको छ? बाबा बाबाको सम्मुख बस्नुभएको छ भन्नुहुन्छ बाबा। अब देह सहित जे जति पनि तिम्रो छ त्यसबाट ममत्व निकाल्नु छ। यो शरीरदेखि, शरीरका सम्बन्धी वस्तु पदार्थबाट बाबा हुनुहुन्छ ममत्व निकाल्नु छ, जसको लागि भन्दै आएका छौ सबै थोक ईश्वरले दिनुभएको हो। सबै थोक ईश्वरले दिनुभएको भनेपछि के गर्नु, त्यसबाट ममत्व निकाल्नु पर्छ भन्नुहुन्छ बाबा। जब उहाँ आउनुहुन्छ उहाँमाथि बलिहार जान्छु, उहाँलाई सबै थोक सुम्पिन्छु भनेर भक्ति मार्गमा तिमीले भनेका थियौ भन्नुहुन्छ बाबा। यहाँ त उहाँलाई धन सम्पत्ति आदि बनाउनु छैन। कि बाबालाई धन सम्पत्ति जम्मा गरेर ब्याङ्कमा राख्नु छ? बाबालाई कुनै सम्पत्तिको आवश्यकतै छैन। उहाँ त अभोक्ता हुनुहुन्छ होइन, अकर्ता अभोक्ता अहिले भनिन्छ। कुनै प्रकारको भोगै गर्नुहुन्न बाबा। उहाँ कुनै लिनेवाला हुनुहुन्न, दिनेवाला हुनुहुन्छ। बाबा त के हुनुहुन्छ, दाता हुनुहुन्छ, दिनेवाला न कि दिनेवाला भन्नुहुन्छ। निमित्त बनेर सोधिरहनुहुन्छ। के भन्नुहुन्छ, किनकि भुलचुक जति बेला पनि हुन सक्छ। पक्का ट्रस्टी बन समय त लाग्छ। बाबा भने भुलचुक त हुन सक्छ, तर त्यसमा पनि बाबा हुन्छ पक्का ट्रस्टी बन समय त्यसमा लाग्छ। बाबाले जान्नुहुन्छ समय लाग्छ भन्ने कुरा बाबालाई थाहा छ। ट्रस्टी भएर नै हकदार बन्छन्। जो ट्रस्टी बन्छन् आफूलाई निमित्त सम्झेर सबै कुरा बाबाको भनेर अर्पण गरेर हर कार्य गर्छन् भने उही बच्चा नै बाबा हुनुहुन्छ हकदार बन्छन्। यहाँ रहनेहरू पनि ट्रस्टी बन्छन्। बाबा भन्नुहुन्छ मैले त्यसको सट्टा वैकुण्ठको बादशाही दिन्छु। जसले यहाँ ट्रस्टी बनेर निमित्त बनेर बाबाको कार्यमा निमित्त बनेर गर्छ र त्यस्ता बच्चाहरूलाई बाबा भन्नुहुन्छ म वैकुण्ठको बादशाही दिन्छु। तिमीले अर्को जन्म अमरलोकमा लिनु छ। ट्रस्टी भएर फेरि सावधानी पनि रहनु छ।
अब हामी मृत्यु पश्चात अमरलोकमा जानु छ, त्यसको लागि बाबा हुनुहुन्छ ट्रस्टी हुनको लागि पनि सावधानी रहनु छ। खास गरी बाबा भन्नुहुन्छ गरिबहरू नै ट्रस्टी बन्छन्। जो गरिब बच्चाहरू बाबाको छन् ती बच्चाहरू नै ट्रस्टी भन्छन्, उच्च पद पाउन हकदार भन्छन्। कोही फेरि पनि गएर चन्द्रवंशीमा गएर मालिक बन्छन्। कोही गरिब बच्चाहरू पनि राजा पनि बन्छन् र कोही बच्चाहरू फेरि गएर चन्द्रवंशीमा गएर पनि के भन्छन्, थोरै समयको लागि पनि मालिक भन्छन्। तबसम्म ठुलाको अगाडि सेवा गरिरहन्छन्। जबसम्म उनीहरू सठिकमा छन् यदि ठुलाको सेवा गर्छन्, चन्द्रवंशीमा गएपछि फेरि केही पद पाउँछन्। जो सम्पूर्ण ट्रस्टी नबन्ने बच्चाहरू, सम्पूर्ण बच्चाहरूलाई बाबा हुनुहुन्छ। अहिले पनि कति यस्ता छन् जसले कहिल्यै उन्नति गर्दैन। बाबाले हुनुहुन्छ, बाबा त सबैलाई देख्नुहुन्छ नि कि कति अहिले पनि कति बच्चाहरू यस्ता छन् जसले आफ्नो उन्नति नै गर्दैनन्। फेरि बुझिन्छ उसको तकदिरमा सायद केही पनि छैन होला। के बाबा हुनुहुन्छ, थाहा भएर पनि बाबाले के भन्नुहुन्छ, तकदिर सायद उसको तकदिरमा छैन होला, जसले गर्दा आफ्नो उन्नति गर्दैन भन्नुहुन्छ बाबा। सेवा गर्दा गर्दै पछि कुनै पद पाउँछन्, त्यो पनि रहिरहे भने बाबाको बच्चा भनेर त्यति पुरुषार्थ पनि गर्दैन तर आउन पनि छोड्दैन र अन्तिम बेलासम्म रहन्छ भनेदेखि केही न केही पद उसले पाउँछ। यदि बिचमै छोडेर गयो भने त त्यो पद पनि पाउन सक्दैन। निस्किए भने पर्जामा पनि सबैभन्दा सानो पद पाउँछ। यदि बिचमै छोडेर गयो भनेदेखि पर्जामा पनि गएर के भन्छन्, सानो पद पाउँछन् भनेर बाबा भन्नुहुन्छ। धेरै छन् जो जहाँका त्यही छन् जाम्रे। बाबा भनेर उन्नति गर्दा जसलाई 52 वीर भन्छ नि दुनियाँमा, जस्तो बाबाको बच्चा भन्दा दिन पुरुषार्थ गर्दा गर्दा अन्तिमसम्म त्यस्तै नै रहन्छ। त्यसलाई बाबा भनिन्छ जाम्रे, जसलाई 52 वीर भन्छ। 52 वीर कहिले बढ्छ, जत्राको तत्रै हुन्छ। बाबाको बच्चा पनि आउन त लामो समयदेखि आइरहेको छ तर उसमा पुरुषार्थमा अगाडि बढ्दैन भनेदेखि त्यसलाई के भन्नुहुन्छ बाबा, जाम्रे भन्नुहुन्छ। उन्नति नै गर्दैनन्, केही पनि बुझ्दैनन्। कर्म अकर्मको गति बाबा नै बसेर सम्झाउनुहुन्छ। यहाँ केही पनि राम्रो कर्म गरेनौ भने विकर्म बढ्दै जान्छ। यदि हामीले श्रेष्ठ कर्म गरेनौँ भनेदेखि कहीँ न कहीँ हामीबाट के भइरहेछ, विकर्म बढ्दै जानेवाला छ। तिमीले पनि भन्छौ यो त ड्रामाको पाठ भयो नि, यो पनि चाहिन्छ अवश्य। बाबा भन्नुहुन्छ यो ड्रामामा के छ, त्यस्ता बच्चाहरू पनि छन् जसको बाबा हुन्छ ड्रामामा चाहिन्छ अवश्य। जो राजाई भित्र रहेर नोकरी आदि गरिरहन्छन्। राज्यमा रहेर पनि कोही राजा बनेका छन्, कोही चाहिँ त्यही राज्यका के बनेका छन्, नोकरी प्रजा बन्ने छन्, दासदासी बन्नेवाला छन्। बाबा भन्नुहुन्छ त्यस्ता पनि छन्। नोकरले फेरि उन्नति गर्दै पछि राजाई पाउँछन्। ईश्वरको पासमा रहेर यस्तो कर्म गर्छन् फेरि सजाय पनि धेरै खान्छन्। ईश्वरको पासमा रहेर यस्तो कर्म गरिन्छ भनेदेखि पछि गएर बाबा हुन्छ सजाय पनि के हुन्छ, त्यस्तै प्रकारले खानुपर्छ र पद पनि के हुन्छ, सानो हुन्छ। त्यसैले बाबा हुनुहुन्छ सम्झाइन्छ यस्तो कर्म नगर। त्यसैले बाबा हुनुहुन्छ यस्तो कर्म नगर, नत्र वृद्धि हुँदै जान्छ। नराम्रो कर्म गर्दै गइयो भने कि त्यो नराम्रो कर्म दिन प्रतिदिन के हुन्छ, वृद्धि हुँदै जान्छ। सेवा केही पनि गर्दैनौ, खाइरहन्छौ, पढ्दैनौ, यो कर्मको गति हेर कस्तो हुन्छ। खाइरहन्छौ, केवल पढ्दैनौ, खाइरहन्छौ, सेवा गर्दैनौ भनेदेखि हेर यो कर्मको गति हेर कस्तो हुन्छ होला। बाबाले सबै बताउनु भएको छ। बाबाले यस्तो कर्म सिकाउनुहुन्छ जसबाट स्वर्गको राजै पाउन सक्छौ। श्रीमतमा यस्तो कर्म गर्नु छ, आश्चर्य कर्म पनि देख्छौ। कति गरिब फेरि पापी अजामिल जस्ता बन्छन्। कति गरिब बच्चाहरू पनि जो कि यस्ता पापी बन्छन् जो शास्त्रमा गाइन्छ अजामिल जस्ता पनि बन्छन्। यहाँ पनि त्यस्तै बन्छन्। कोही त बादशाह बन्छन्,
कोही फेरि दासदासी बनेर अत्यन्त अन्त्यमा केही पद पाउँछन्। यस्ता पनि छन्। बाबाले राम्रोसँग जान्नुहुन्छ। बाबाले त आफ्नो बच्चाहरूलाई जान्नुहुन्छ नि त। जस्तो दुनियाँमा त एउटा पढाउने टिचरले त यो विद्यार्थी कस्तो खाले छ, कुन फर्स्ट डिभिजन आउनेवाला छ, कुनै कुन पास हुनेवाला छ, कोही फेल हुनेवाला छ भन्ने कुरा टिचरलाई थाहा लाग्छ भने के सबैभन्दा उच्च परम शिक्षक से बाबुलाई थाहा हुँदैन र? थाहा लाग्छ नि, पढाउनेलाई त थाहा लाग्छ। त्यही भएर बाबा हुनुहुन्छ। बाबाले सबै राम्रोसँग जान्नुहुन्छ। यहाँ रहेर पनि राम्रो काम गर्दैनौ भने नसा पनि रहँदैन। कर्मको गति बाबा बसेर सम्झाउनुहुन्छ। यहाँ बसेर पनि राम्रो कर्म गर्दैनौ भने, जस्तो ज्ञानको नसा चढ्दैन भनेदेखि के हुन्छ, कर्मको गति बाबा बसेर सम्झाउनुहुन्छ। जस्तो हामीले कर्म गर्छौँ त्यही कर्म अनुसारको हामीले के पाउँछौँ, फल पाउँछौँ। त्यही भएर बाबा भन्नुहुन्छ म हुनै गरिब निवाज। बाबाले के भन्छ, म हुनै गरिब निवाज हुँ। मलाई गरिबको पाइ पाइबाट स्थापना गर्नुहुन्छ। बाबाको त्यो कार्य गरिबको पाइ पाइबाट नै के गर्नुहुन्छ, स्थापना गर्नुहुन्छ। म धनवान निवास त होइन, म धनीहरूको निवास होइन। बाबाको यदि धनवानलाई बुद्धि फेरिदिने भनेदेखि एकैछिनमा बाबाको कार्य पुरा हुन्थ्यो। तर बाबा हुन्छ यिनै गरिब बच्चाहरूको पाइ सफल गरेन नै सतीमा मालिक बनाउने हो भन्नुहुन्छ। यो शास्त्रमा यादगार छ नि त। सुदामाले कनिका लिएर गएको, कृष्णले खोसेर खाएर पनि उनको भाग्य बनाइदिए नि। त्यस्तै प्रकारले यहाँ पनि बाबाको बच्चाहरू भनेर पनि कोही सेवा गर्नै खोज्दैन। दिदीहरूले भनिरहेको पर्छ सेवा गर भन्नु मतलब बलजफ्ती भने खोसेर भाग्य बनाइदिने पनि हुन् कहिलेकाहीँ। त्यस्ता त्यही भएर बाबा हुन्छ म गरिब निवास हुँ तर धनवान निवास होइन भन्नुहुन्छ। खास गरेर माताहरू गरिब हुन्छन्। खास गरेर बाबा हुन्छ माताहरू गरिब हुन्छन्। उनीहरूको हातमा केही पनि हुँदैन। श्रीमानले ल्याएर दिएदेखि हुने हो, नत्र श्रीमतीको हात हुन्छ त हुँदैन नि माताहरूको हात। त्यही भएर बाबा हुनुहुन्छ उनीहरू कुनैको हाफ पार्टनर रहँदैनन्। हुँदैनन्। नत्र खोज्यो भने आधा हिस्सा त उनीहरूले पाउँथे। माताहरूले पनि त्यो हक अधिकार खोज्ने हुनेदेखि त सम्पत्तिको आधा हक त पाउँछन् भन्नुहुन्छ बाबा। घरको त बच्चाहरू नै हकदार हुन्छन्। घरमा के हुन्छन्, बाबुको सम्पत्तिको हकदार को बन्छन्, छोराहरू नै बन्छन्। बच्चाहरू नै हकदार हुन्छन्। हुन त सरकारले आजकल नियम निकालेको छ। के निकाले तिमीलाई थाहा छ? अहिले दुनियाँ बिल्कुलै गरिब छ। कुमारीहरू खास गरेर गरिब हुन्छन्। कुमारीहरू पनि के हुन्छन्, बाबा हुन्छ खास गरेर गरिब हुन्छन्। जब पतिको घर जान्छन् विकारको लेनदेन हुन्छ तब त पाउँछन्। जब विकारी पति नमरेछ उनले सम्पत्तिको हकदार नै पाउँदैनन्। कुमारीहरू पनि भन्नुहुन्छ बाबा यो हो नै विकारी दुनियाँ। निर्विकारीले कहिल्यै कसैको अगाडि हात जोड्दैन। निर्विकारी जो पवित्र हुन्छ, कुमारीहरूले कसैको पासमा गएर हात जोडेको हामीले देख्छौँ, देखिन्न। जब कुमारी विवाहित हुन्छन् र भोलिपल्टबाट के हुन्छ, सबैले शिर निहुराएर ढोग्न जानुपर्ने हुन्छ, होइन, पाउसमाउनु पर्ने हुन्छ। यो कसैलाई पनि थाहा छैन। जो निर्विकारी हुन्छन् उनीहरू नै फेरि विकारमा गिर्छन्। भक्तहरूले त सम्झन्छन् तीक्ष्ण हाजिर छन्। भगवान कहिले मर्नुहुन्न, पुनर्जन्म लिनुहुन्न। बाबा हुनुहुन्छ भक्तहरूले के भन्छन्, तीक्ष्णता हाजिर छन्, कहिले मर्नुहुन्न, पुनर्जन्म लिनुहुन्न भन्छन्। तिमीलाई अहिले ज्ञान छ, जान्दछौ लक्ष्मी नारायण सबैभन्दा उच्च स्वर्गको मालिक थिए। राधा कृष्ण नै के हुन्छन्, लक्ष्मीनारायण भन्छन् र उहाँ नै गएर स्वर्गको सबैभन्दा उच्च मालिक थिए। सीतारामलाई स्वर्गको मालिक भनिँदैन। यो पनि अहिले बुझेका छौ। बाबा सम्झाउनुहुन्छ अहिले सद्गति हुँदैछ भने दुर्गतिको कुनै पनि कर्तव्य गर्नु हुँदैन। बाबा आएर हामी दुर्गतिमा परेका बच्चाहरूको बाबा आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ भनेदेखि यस्ता बच्चाहरूले कहिले पनि दुर्गतिमा जाने
कर्तव्य गर्नु हुँदैन। सबैभन्दा पहिला त देह अभिमान छोड्नु छ। सबभन्दा पहिला यो शरीरको भान छोड्नु छ। म धनवान छु, म रूपवान छु, म बलवान छु, म सम्पत्तिवान छु भन्ने यो नसा, म पुरुष हुँ, महिला हुँ भनेको यो नसा के भयो भने देहको भानलाई छोड्नुपर्छ। देहको भानलाई छोडेर आफूलाई के सम्झिनु पर्यो? म शुद्ध पवित्र आत्मा हो भनेर सम्झिनु पर्यो। सबैभन्दा राम्रो कर्म हो एक बाबालाई याद गर्नु, जसलाई पैसै लाग्दैन। जहाँ पैसा लाग्दैन त्यही गर्न पनि गाह्रो छ हामीलाई। पैसा लाउने भए त सहिलो हुन्थ्यो होला। पैसा नलाउने भएको हुनाले बाबालाई याद गर्न पनि गाह्रो लाग्छ हो। लाउने भएर त बाबाले भन्नुहुन्छ नि, एक बाबालाई याद गर्नु, देही अभिमान भएर रहनु। एक बाबालाई याद गर्नु र आफूलाई यही अभिमानी भएर रहनु। आफ्नो जाँच गरिरहनु छ, कुनै विकार त आएन भनेर आफूलाई जाँच गर्नु छ। लोभ पनि गर्नु छैन। सबै थोक ईश्वरको हो भने हामीले लोभ किन गर्ने? जति पनि सम्पत्ति छ, पदार्थ वस्तुहरू छन्, सबै भगवानले दिएको भन्ने भएपछि त त्यसमा किन लोभ राख्नु पर्यो भन्नुहुन्छ बाबा। लोभ किन गर्ने? हामी त जे बाबाले भन्नुहुन्छ त्यही गर्छौँ। बाबाले त हरेक बच्चाहरूको चालचलन राम्रोसँग हेर्नुहुन्छ नि, पोतामेल पनि हेर्नुहुन्छ। कोही धेरै गरिब छन् भने कोही धेरै गरिब छन् भने केही न केही 15-20 रुपियाँ बचाएर पनि दिन्छ। धेरै गरिब छन् भने पनि बाबा हुन्छ आफूको खानेबाट पनि 15-20 रुपियाँमा छुट्याएर भए पनि बाबाको खानेमा दिन्छन् भन्नुहुन्छ बाबा। आफ्नो भविष्य बनाउँछन्। जतिले जति दिन्छ उसले नै आफ्नो भविष्य बनाउँछन्। बाबाले सल्लाह पनि दिनुहुन्छ। के सल्लाह दिनुहुन्छ होला? बाबाले सल्लाह पनि दिनुहुन्छ, अलिअलि आफ्नो ब्याङ्कमा राख, 5 देऊ 10 ब्याङ्कमा राख। 15 रुपियाँ दिन्छ भनेदेखि 5 रुपियाँ देऊ 10 रुपियाँ ब्याङ्कमा राख। श्रीमत मिल्यो नि पेट बाँधेर पनि शिव बाबालाई दिन्छन्। कई बच्चाहरू त आफ्नो पेट कसेर पनि शिव बाबालाई दिन्छन्। शिव बाबाले त यिनीद्वारा नै तिम्रो बस्ने गर्ने व्यवस्था लगाउनुहुन्छ। शिव बाबाले बर्मा बाबाको माध्यमद्वारा खाने बस्ने व्यवस्था सबै कुरा के गराउँछ? ठेगाना लगाउनुहुन्छ। यी बर्मा बाबा पनि शिव बाबाका बच्चा हुन्। बर्मा बाबा पनि शिव बाबाका बच्चा हुन्। यिनले एक्लै किन गर्ने? यिनले पनि आफ्नो सबै थोक माताहरूको सेवामा लगाएका छन्। बर्मा बाबाले पनि आफ्नो भएको सबै प्रपर्टी, तपाईँले जीवन कहानी पढ्नु भएको छ, सबै प्रपर्टी बाबाले कन्या माताहरूको नाममा के गर्नुभएको थियो? समर्पण गर्नुभएको थियो। सबै थोक दिएका छन्। यी बच्चीहरूले फेरि 21 जन्मको लागि वर्षा पाउँछन्। तिमीलाई थाहा छ हाम्रो देवी देवताहरूको गृहस्थ धर्म पवित्र थियो। के थियो? हामी देवी देवताहरूको पवित्र धर्म के थियो? गृहस्थ धर्म पवित्र थियो। अहिले त पतित बनेका छौँ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यिनी पनि ट्रस्टी भए नि, तिमी माताहरूलाई पनि ट्रस्टी बनाए। जब ब्रह्मा बाबा ट्रस्टी बनेर यो कार्य सम्हाल्नु भयो भनेदेखि त्यस्तै तरिकाले माताहरूलाई पनि के बनाउनु भयो? ट्रस्टी बनाउनु भयो। तिमीले यो सम्हाल अनि ममत्व टुट्छ। बाबाले साक्षात्कार गराउनु भयो, तिमी विश्वका मालिक बन्छौ। विनाशको तयारी पनि देखिरहेका छौ, तर यो कसैले बुझ्दैनन्। विनाश गराउनेवाला को हो? विनाशको नजारा पनि हामीले देखिरहेका छौँ, तर यो कसैले पनि बुझ्दैनन् यो विनाश गराउनेवाला को हो भनेर बुझ्दैन भन्नुहुन्छ। कोही प्रेरक अवश्य छ। कसैले यो प्रेरक अवश्य छ, सम्झन्छन् पनि विनाश हुनेवाला छ। त बम बनाउनेवालाले पनि मैले बम बनाउँछु विनाश गराउँछु भनेर बनाएका हुँदैनन्। उनलाई कुनै भित्रैबाट प्रेरक बनाई भनेर उत्साह दिलाउने कुनै प्रेरक छ भनेर बाबा भन्नुहुन्छ।
अवश्य भगवान पनि हुनुहुन्छ, तर कुन रूपमा हुनुहुन्छ किन बाबा भन्छ भगवान त हुनुहुन्छ तर कुन रूपमा हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। बाबा हुनुहुन्छ कृष्ण कसरी आउँछन्, बनाउन त कृष्णको रूप धेरै बनाउँछन् तर ती त बनावटी हुन्छन्। जति पनि आज भक्तहरूले कृष्णको रूपहरू धेरै बनाउँछन्, ती सबै के हुन् बनावटी, मान्छेले हातले बनाएको हुन् त बनावटी हुन्। धेरै छन् जसले कृष्णको रूप बनाएर ठग्छन्, म कृष्ण हौ कल्की अवतार भनेर आफूलाई सम्झन्छन्, कृष्ण बनाएर म कृष्णको अवतार लिएको छु भनेर ठगी गरेर के गर्छन् कमाउँछन् भन्नुहुन्छ। कसैको फेरि जड मूर्तिमा भावना बस्छ, कसैको फेरि जड मूर्तिमा भावना बस्छ अनि त्यस्तै साक्षात्कार हुन्छ। गएर उनलाई चुम्छन् किनकि कृष्ण त हुन् अति प्यारा बालक र पनि स्वर्गका। श्रीकृष्ण त स्वर्गका बालक हुनुहुन्छ, प्रिन्स राजकुमार हुनुहुन्छ। बच्चाहरूलाई त अहिले पनि कलियुगमा पनि के गर्छन् प्यारले चुम्बन गर्छन्, बुढाबुढीले गर्छन्, बुढाबुढीले तिरस्कार गर्छन्। बच्चा छ भने ढाकामा गोदमा लिन्छन् किनकि बच्चा सबैको प्रिय लाग्छ, सत्वगुणी हुन्छ होइन। त्यही भएर बाबा हुनुहुन्छ कसैलाई चाहिँ जड मूर्तिमा साक्षात्कार हुन्छ, भावना राख्छन् चुम्बन गर्छन्, कसैले फेरि चैतन्य भनेर कृष्ण भनेकालाई गएर ठगी पनि गर्छन् भनेर बाबा सम्झनुहुन्छ। कृष्ण त हुन् अति प्यारा बालक स्वर्गका, उनमा आकर्षण धेरै हुन्छ, बाबाबाट धेरै ठुलो वर्षा लिनु छ। बाबा बसेर सम्झाउनुहुन्छ कर्मको बारेमा, बाबासँग धेरै वर्षा लिनु छ। बाबा बसेर के गर्नुहुन्छ कर्मको बारेमा सम्झाउनुहुन्छ। बाबासँग यदि कसैले सोध्यो भने बाबाले तुरुन्तै बताउन सक्नुहुन्छ, मैले के पद पाउँछु होला, म भर्खरै शरीर छोडेँ भनेदेखि बाबा भनेर यदि कसैले सोध्छ भने बाबाले तुरुन्तै बताउन सक्नुहुन्छ। यिनले केही पनि बुझ्दैनन्, कर्म यस्तो गर्छन् जुन विकर्म नै हुन्छ, कर्म यस्तो गर्छन् जुन कर्म सत्य प्रधान होला भन्दा विकर्म नै बन्छ भनेर बाबा भन्नुहुन्छ। देह अभिमान धेरै रहन्छ, भन्न त शिव बाबा भनिरहन्छन्, मुखले त शिव बाबा भनिरहन्छन्, तर देहको भान गएको हुँदैन भनेर बाबा भन्नुहुन्छ। त्यसो त शिव बाबाका भक्तहरू धेरै छन्, काशीमा भक्त बसेका छन्, उनीहरूको यो मन्त्र छ शिव काशी विश्वनाथ गङ्गा। जो काशीमा बसेका भक्तहरू छन् उनीहरूको पनि के छ मन्त्र के छ भनेदेखि शिव काशी विश्वनाथ गङ्गा भन्न त भन्छन्, शिव काशी विश्वनाथ गङ्गा अर्थ केही पनि बुझ्दैनन्। त्यस्तै प्रकारले मेरा बच्चाहरू पनि यदि देह अभिमान आउँछन् भने भन्नु त शिव बाबा भन्छन्, तर देहभान गएको छैन भनेदेखि ती भक्त र मेरा बच्चामा के फरक भएर भन्नुहुन्छ बाबाले। त्यही भएर बाबा हुन्छ त्यो देह अभिमानलाई त्याग्नु पर्छ। अर्थ केही पनि बुझ्दैनन्, सम्झन्छन् गङ्गा यिनीबाट निस्किएकी हुन्। काशीमा बस्नेहरूले के सम्झन्छन् गङ्गा यी शिव काशीबाट निस्केका हुन् भनेर सम्झन्छन्। त्यसैले गङ्गाको मुहानमा गएर बस्छन् बिचरा। शिवबाट गङ्गा निस्केका भनेर गङ्गाको मुहानमा गएर बस्छन्, सम्झन्छन् हामी त्यहाँ मुक्त हुन्छौँ। शिव काशी उच्चारण गर्छन्। फेरि देखाउँछन् भागीरथले गङ्गाले, एकातिर विश्व काशीनाथ गङ्गा भन्छन्, अर्कोतिर भागीरथले गङ्गा ल्याए पनि भन्छन्। के गङ्गाद्वारा पतितबाट पावन हुन्छन्? यदि
बाबाले के भन्नुभयो? उनीहरूले के सम्झन्छन्? बाबा भन्छ हामी त्यहाँ मुक्त हुन्छौँ। शिवकाशी शिवकाशी उच्चारण गर्छन्। फेरि देखाउँछन् भागीरथले गंगा ल्याए। के गंगाद्वारा पतितबाट पावन हुन्छन् भन्नुहुन्छ बाबा। पतित पावनलाई त पुकार्छन् नि, उहाँ को हुनुहुन्छ, कसरी राजयोग सिकाउनुहुन्छ, यो कसैले जान्दैनन्। यदि पतित पावन गंगा हुन्थ्यो भनेदेखि आज गंगाको किनारमा बस्नेहरू सबैजना के भन्थे? पावन हुनुपर्ने हो। ती माछामा जलमा जति पनि रहने जलमा बस्ने प्राणीहरू छन् सबै के भन्थे? मऱ्यो भने सद्गति हुन्थ्यो होला। तर बाबा हुनुहुन्छ कुनै पानीको गंगामा स्नान गरेर पावन कोही पनि भन्दैन जबसम्म चैतन्य ज्ञान गंगाद्वारा शिव बाबाले ज्ञानको वर्षा गराउनुहुन्न तबसम्म कोही पनि पावन बन्न सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ शिव बाबा कसरी सहज राजयोग सिकाउनुहुन्छ भन्ने कुरा पनि कसैलाई थाहा छैन। शिव बाबालाई कसरी याद गरिन्छ यो पनि तिमीले बुझेका छौ। शिव बाबालाई याद गर्ने पनि आज भक्तहरूले पनि गर्छन्, शिव शिव त भन्छन्, तर शिवलाई कसरी याद गर्ने भन्ने कुरा पनि बुझेका छैनन्। यो कुरा तिमीले बुझेका छौ। तिम्रो हो यो यादको यात्रा, तिम्रो सार्जिक यात्रा पूरा भयो। अब कुनै पनि तीर्थयात्रा जानको लागि जरुरी छैन भन्नुहुन्छ बाबाले।
यो तिम्रो यात्रा पुरा भयो। जब कुनै विद्यार्थी एसएलसी पास भएपछि फेरि त्यही विद्यालयमा गएर पढ्छ न कि कलेज जान्छ नि। त्यस्तै प्रकारले हाम्रो भक्ति पुरा भइसकेपछि जसले ज्ञान प्राप्त गर्छ, ज्ञान पाइसकेपछि कुनै पनि यो जिस्मानी यात्रा गर्नु पर्दैन, शारीरिक यात्रा गर्नु पर्दैन। बाबा भन्नुहुन्छ रुहानी यात्रा गर। बाबा भनिरहनुहुन्छ प्यारा बच्चाहरू घरलाई याद गर, घरलाई याद गर, यो फोरी दुनियाँ फोरी शरीरलाई, पुरानो शरीरलाई याद नगर। घरलाई याद गर भन्नाले फेरि आफ्नै घरको याद आउँदैन, कहाँको घरको याद आउने हो, परमधामको घरको याद आउने। फेरि खाना पकाउनु छ, बच्चालाई स्कुल पठाउनु छ भनेर फेरि घरको याद आएर हुन्छ यो फोरी दुनियाँ फोरी पुरानो शरीर हो, म तिम्रो पिता हुँ, तिमीलाई फर्काएर लैजान्छु। कस्तो सजिलो तरिकाले भन्नुहुन्छ बाबा, म तिम्रो पिता हुँ, तिमीलाई मैले फर्काएर लिएर जान आएको छु। यो पुरानो शरीर, पुरानो सम्बन्धी, पुरानो दुनियाँदेखि के गर, म त टुटाइदेऊ भन्नुहुन्छ बाबा। यो महाभारत लडाइँमा कति खत्तम हुनेवाला छन्। अब महाभारत लडाइँ चल्नेवाला छ। यो महाभारत लडाइँमा कति खत्तम हुनेवाला छन्। यति करोडौं मनुष्य छन्, तिनका आत्मा कहाँ जान्छन् सोध्नुहुन्छ बाबा। आफ्नो धर्मको सेक्सनमा तारा जस्तै गएर रहन्छन्। आफ्नो सेक्सनमा परमधाममा पनि देख्नुभएको छ नि, आत्माको निवास स्थान परमधाममा पनि सबैको आत्माको सेक्सन फरक फरक छ। ती अनेक धर्मका आत्माहरू गएर आफ्नो आफ्नो सेक्सनमा रहन्छन्, तर देवी देवताको आत्माहरू फेरि आफ्नो सेक्सनमा गएर रहन्छन्। त्यसलाई भनिन्छ नै निराकारी दुनियाँ। परमधामलाई निराकारी दुनियाँ भनिन्छ, जहाँ आत्माहरूको निवास हुन्छ। विश्व त्यसलाई भनिन्छ जहाँ धेरै रहन्छन्। यदि ब्रह्ममा लीन हुने हो भए, यदि ब्रह्ममा लीन हुने भए त विश्व भएन। गायन गरिन्छ निराकारी दुनियाँ, जहाँ आत्मा रहन्छन्, जहाँबाट फेरि पाठ गर्न आउनुपर्छ। निराकारी दुनियाँ भनेर भनिन्छ जसलाई, जहाँ आत्माहरूको निवास हुन्छ, त्यहीबाट नै आत्माहरू आफ्नो आफ्नो समयमा यो सृष्टिमा के गर्न, पाठ खेल्नको लागि आउनुपर्छ। यो विनाशी, यो अविनाशी ड्रामा हो। बाबा भन्छ यो ड्रामा के छ, अविनाशी छ। प्रलय त कहिले पनि हुँदैन। प्रलय भनेर यो पृथ्वी घप्लक्क पल्टिनु त होइन, परिवर्तन अवश्य हुन्छ, तर बाबा हुन्छ प्रलय हुँदैन। सतीदेखि कलियुगसम्म मनुष्यहरूको वृद्धि हुँदै जान्छ, त्यहाँ अरू कुनै धर्म हुँदैन। सतीदेखि लिएर के भन्नुहुन्छ बाबा, कलियुगसम्म मनुष्यहरूको वृद्धि हुँदै जान्छ, त्यहाँ अरू कुनै धर्म हुँदैनन्। यहाँ तिमीलाई ज्ञान थाहा छ, यहाँ तिमीलाई ज्ञान थाहा छ, त्यहाँ सतयुगमा ज्ञान रहँदैन। यो समय भनेको अत्यन्त महत्त्वपूर्ण उत्तम समय हो। यो समयमा हामीले 84 जन्मको पनि ज्ञान पाउँछौँ। तीनों लोकको, तीनों कालको ज्ञान प्राप्त हुन्छ। बाबाले आएर हामीलाई 84 जन्मको ज्ञान दिनुहुन्छ। र भले हामी सत्यमा गएर देवता भन्छौँ, तर पनि सत्यमा यो ज्ञान हुँदैन। बिल्कुल के हुन्छ, मर्ज हुन्छ, यी मर्ज हुँदैन। यस समयमा त बाबाले आफू समान त्रिकालदर्शी बनाउनुहुन्छ। हेर्नुहोस् त, यो समय त हामी देवताहरू पनि उच्च भइदियौँ। त्रिकालदर्शी बाबाले बनाउनुहुन्छ। भले देवताहरूले त सतीमा गएर परलोक त भोग्ने मात्रै हो, तर कर्तव्य गर्ने त हामी ब्राह्मणको हो नि त अहिले। तर हामी ब्राह्मण भनेको त्रिकालदर्शी, त्रिलोकीनाथ बाबाले हामीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा, थ्याङ्क यू, मिठी बाबा, थ्याङ्क यू। बाबाले आज ढाड्नको लागि के बताउनु भयो होला, के भन्नुभयो होला आज हाम्रो सरले? देवालाई छोडेर एक बाबालाई याद गर्नु। अच्छा, बाबाले धारणामा पहिलो पोइन्टमा भन्दै हुनुहुन्छ जीवन सधैँ, यो जीवन सधैँ
देह सहित सबैसँग ममत्व निकालेर टस्टी बनेर रहनु छ। जीवन छँदै देहसहित सबैसँग ममत्व निकालेर टस्टी बनेर रहनु छ। श्रेष्ठ कर्म गर्नु छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। कति राम्रो धारणा बाबाले आज बताउनु भयो। एउटै पोइन्ट काफी छ। बाबाले के भन्नुभयो? जीवन सधैँ देहसहित सबैसँग ममत्व निकालेर टस्टी बनेर रहनु छ। श्रेष्ठ कर्म गर्नु छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। दोस्रो पोइन्टमा बाबा भन्नुहुन्छ कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। सबै कुरामा बाबा हुनुहुन्छ के लोभ राख्नु भएन। कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। सधैँ आफ्नो खाता हेर। ममा कुनै विकार त छैन। देह अभिमान छोडेर एक बाबालाई याद गर्ने श्रेष्ठ कर्म गर। देह अभिमान छोडेर एक बाबालाई याद गर्ने श्रेष्ठ कर्म गर। धारणामा फेरि एकपटक रिपिट। पहिलो पोइन्टमा बाबाले भन्नुभएको छ जीवन सधैँ देहसहित सबैसँग ममत्व निकालेर टस्टी बनेर रहनु छ। श्रेष्ठ कर्म गर्नु छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। दोस्रो पोइन्टमा कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। सधैँ आफ्नो खाता हेर। ममा कुनै विकार त छैन। देह अभिमान छोडेर एक बाबालाई याद गर्ने श्रेष्ठ कर्म गर। आजको वरदानमा बाबा भन्नुहुन्छ हामीलाई वरदान दिनुभएको छ आफ्नो क्षमा स्वरूपद्वारा शिक्षा दिने मास्टर क्षमाको सागर भव। वरदानमा बाबा हुनुहुन्छ आफ्नो क्षमा स्वरूपद्वारा शिक्षा दिने मास्टर क्षमाको सागर भव भनेर वरदान दिनुभएको छ। यसको विस्तारमा बाबा हुनुहुन्छ यदि कुनै आत्माले तिम्रो स्थितिलाई हल्लाउने कोसिस गर्छ, अकल्याणको वृत्ति राख्छ भने उसलाई पनि तिमीले आफ्नो कल्याणको वृत्तिद्वारा परिवर्तन गर। वा क्षमा गर। परिवर्तन गर्न सक्दैनौ भने मास्टर क्षमाको सागर बनेर क्षमा गर।
तिम्रो क्षमा त्यस आत्माको लागि शिक्षा हुन जान्छ। आजकल शिक्षा दिनाले कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। आजकल शिक्षा दिनाले कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। तर क्षमा गर्नु अर्थात् शुभ भावनाको आशीर्वाद दिनु। सहयोग दिनु हो। फेरि एकपटक बाबाको वरदान विस्तारमा, यदि कुनै आत्माले तिम्रो स्थितिलाई हल्लाउन कोसिस गर्छ, अकल्याणको वृत्ति राख्छ भने उसलाई पनि तिमीले आफ्नो कल्याणको वृत्तिद्वारा परिवर्तन गर वा क्षमा गर। परिवर्तन गर्न सक्दैनौ भने मास्टर क्षमाको सागर बनेर क्षमा गर। तिम्रो क्षमा त्यस आत्माको लागि शिक्षा हुन जान्छ। आजकल शिक्षा दिनाले कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। आज कसैलाई शिक्षा दिनु भन्दैछ, भयो मलाई उपदेश छोड्दे भन्न थाल्छन् मान्छेहरूले। त्यस्तालाई बाबा के भन्नुहुन्छ, त्यस्तो आत्मालाई क्षमा गर्न, कसैले गल्ती गरे पनि त्यसलाई माफ गरेर क्षमा गरिदियो भने त्यो के हुन्छ, उसको लागि शिक्षा हुन जान्छ अरे। तर शिक्षा दिएर आज कसैले लिन्छन्, कसैले लिँदैनन् भनेर बाबा भन्नुहुन्छ। तर क्षमा गर्नु अर्थात् शुभभावनाको आशीर्वाद दिनु अथवा सहयोग दिनु। समय अनुसार चल्नु पर्यो। बाबा भन्छ अहिले शिक्षा भन्दा पनि क्षमाको खाँचो छ। बच्चाहरूलाई पनि शिक्षा दिनु भयो सिकाउन भन्छन् छोरीछोरीले आमा बाबालाई, र उनीलाई प्यारले सम्झाएर माफ गरिदिनु भनेदेखि के भन्छ, फेरि तिनीहरूलाई पछि गएर शिक्षाको रूपमा उनीहरूले स्वीकार गर्छ। आजको बाबा स्वर्गमा भन्नुभएको छ, जो सदा खुसी रहन्छ उही स्वयंको र सबैको प्रिय हुन्छ। जो सदा खुसी रहन्छ उही स्वयंको र सबैको प्रिय हुन्छ। आफू खुसी भइयो भनेदेखि आफू पनि खुसी हुनु भयो र अरू पनि के हुनु भयो, त्यसबाट खुसी रहनु भयो। आज सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे वारिस बन्नु छ भने सदा सावधानी राख, कुनै पनि काम श्रीमत विरुद्ध नहोस्। प्रश्न रहेको छ, बाबाको पासमा कुन चाहिँ दुई प्रकारका वारिस बच्चाहरू छन्? उत्तरमा, एक त समर्पित बच्चा छन् जसले माता पिताको डाइरेक्ट पालना लिइरहेका छन् तर उनीहरूको कर्मको गति गहन छ। दोस्रो, जो घर गृहस्थीमा रहेर पवित्र र निमित्त छन्, उनीहरूलाई सम्पूर्ण ट्रस्टी बन्न मिहिनेत त अवश्य लाग्छ, तर यदि पुरा निमित्त बने भने सबैबाट ममत्व निस्कियो भने पुरा वर्षाको अधिकारी बन्न सक्छन्। ओम शान्ति।